स्वीकार्नुहोस् है बादन प्रशान्त मोक्षको तर्फबाट आज म यो लकडाउनकै विषयमा चर्चा गर्न गइरहेको छु। तर 70 दिनभन्दा बढी भइसक्यो। 2300 जनाभन्दा बढीलाई नेपालमा कोरोना लागिसक्यो। 9 जनाको मृत्यु भइसक्यो। 200 भन्दा बढी मान्छे निको भएर पनि घर फर्किनु भएको छ। तर सामान्य मान्छेलाई प्रश्न जागेको होला, लकडाउन भएपछि त कोरोनाको अन्त्य हुनुपर्ने हैन? यसरी कोरोना झन् दिनको 200 जनालाई लागिरहेछ, के भएको हो, किन यस्तो भएको हो भनेर धेरैजना मान्छेलाई प्रश्न पनि उठिरहेको होला, जसले यो कोरोनालाई टेक्निकल रूपमा बुझ्नु भएको छैन। म त्यो प्रश्नलाई सरलीकृत तरिकाले चाहिँ के व्याख्या गर्न चाहन्छु। किन यस्तो भएको हो, किन नेपालको लकडाउन, नेपाल र भारत दुवै देशको लकडाउन असफल भएको हो, किन लकडाउनले चाहिँ कोरोनालाई चाहिँ घटाउनमा चाहिँ किन त्यति धेरै प्रभावकारी देखिएन नेपालको वा भारतको लकडाउन भन्ने कुरा। पहिलो कुरा यसमा के देखियो भने लकडाउनलाई चाहिँ स्ट्राटेजीको रूपमा सरकारले प्रयोग गरेको जस्तो देखिएन नेपालमा। किन त्यो मैले भनिरहेको छु भने जब देशमा एकजना वा दुईजनालाई, फ्रान्सबाट आएको एकजनालाई कोरोना देखिएपछि देशमा जब लकडाउन सुरु गरियो त्यतिखेर कुनै पनि स्ट्राटेजी थियो जस्तो लागेन। किन त्यो मैले किन भनिरहेको छु भने नेपालमा कोरोना आफै आउने होइन। हेर्नु है, नेपालमा कोरोना सुरुमा थिएन। यो कुनै देशबाट आउनु पर्यो, कि यो चाइनाबाट आउनु पर्यो, कि यो विदेशबाट आउनु पर्यो, युरोपियन कन्ट्रीबाट आउनु पर्यो, कि भारतबाट आउनु पर्यो, किनकि यसको नेपालमै कोरोना नेपालमा निक्लिएको होइन। यसको अर्थ बाहिरबाट आउनु पर्यो। र अब बाहिरबाट कोरोना आउँदाखेरि यसका केही टेक्निकहरू, सिस्टमेटिक टेक्निकहरू हुन्छन् कसरी त्यो कोरोनालाई चाहिँ कन्टेन गर्ने भनेर। हो, त्यो स्ट्राटेजीको चाहिँ नेपाल सरकारको स्ट्राटेजीमा त्यो परेको देखिएन। हेर्नुहोस् है, यसको उदाहरण के भने जस्तै तपाईँले भुटानमा लिनुहोस्। नेपाल जस्तै ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो भुटान पनि, जसको पनि बोर्डर भारतमा पनि छ, अन्य देशहरूमा पनि छ। र तपाईँले ताइवानलाई लिनुहोस्। ताइवान भनेको चाहिँ नेपालभन्दा धनी छ, तर चाइनासँग एकदम नजिकको देश हो। चाइनाले आफ्नै मेरै देश हो भन्छ ताइवानलाई। ताइवान र भुटानको एक्जाम्पल लिनुभयो भने उनीहरू कसरी सफल भए। जम्मा अहिले भुटानमा जम्मा 47 जनालाई मात्र अहिलेसम्म चाहिँ कोरोना लागेको रहेछ। मैले भर्खरको लेटेस्ट डाटा हेर्दा ताइवानमा पनि धेरैजनालाई लागेको छैन, एकदम कमलाई लागेको छ। उनीहरूले के भयो भने उनीहरूले फर्स्ट डेबाटै भुटानमा लकडाउन भयो, ताइवानमा त लकडाउन पनि गरेको छैन, तर उनीहरूले एउटा स्ट्राटेजीको साथ काम गरेको थियो। उनीहरूले के स्ट्राटेजी अपनाए भने लकडाउन गरिसकेपछि उनीहरूले जति पनि बाहिरबाट मान्छे आउँछन् तिनीहरूलाई चाहिँ उनीहरूले कन्ट्याक्ट ट्रेसिङ ध्रुव भन्ने एउटा कन्ट्याक्ट ट्रेसिङको एप बनाएको रहेछ उसले, भुटानले। त्यो एपको माध्यमबाट चाहिँ उनीहरूको कन्ट्याक्ट ट्रेस गरेको रहेछ र उनीहरू कहाँ कहाँ गए, खोलाइ भेटे, के गरे, सबै कुरा थाहा भइसक्यो। र ती व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ क्वारेन्टाइनमा चाहिँ राखे र उनीहरूले अन्य मान्छेसँग सम्पर्क हुन दिएन। अब जब तपाईँले बाहिरबाट आउने मान्छेलाई त्यसरी रोक्नुहुन्छ र त्यसरी क्वारेन्टाइनमा राख्नुहुन्छ, जब उनको अरूसँग सम्पर्क हुन, अरू सामान्य मान्छेलाई कोरोना लाग्ने कुरै भएन। नेपालमा के भयो भने जस्तै आज ताइवानमा त के भयो भने ताइवानले के भने सबै चाइनाबाट आउने हरेक मान्छेलाई चाहिँ उसले चाहिँ पहिला चेक गर्यो होइन, अनि त्यसपछि चाहिँ उनीहरूलाई क्वारेन्टाइनमा राख्यो र उनीहरूको कन्ट्याक्ट ट्रेस पनि गर्यो। उनीहरू कहाँ कहाँ गइरहेछ, को मान्छेलाई भेटिरहेछ, सबै कुरा, अनि त्यो डाटालाई चाहिँ पब्लिक पनि गर्यो, यो मान्छेलाई भेटिरहेछ भनेर। अनि त्यहाँ हरेक मान्छेलाई थाहा हुने भयो कि यो ठाउँमा यस्तो मान्छे छ यसरी भनेर उनीहरू त्यसपछि ताइवान पनि यसमा सफल भयो। नेपालमा के भयो भने जब जस्तै अहिले कति 2-2.5 महिनापछि विदेशबाट आएको मान्छे परिवारलाई चाहिँ फेरि कोरोना लाग्यो भनेर उसको घर सिल गरियो काठमाडौँमा। त्यो किन भएको छ भने नेपालको गभर्मेन्टले स्ट्राटेजिकल्ली कोरोनालाई लिएन। यसलाई कोरोनालाई लकडाउन त गर्यो। लकडाउन हेर्नुहोस् है, विशेषज्ञले के भन्छन् भने लकडाउन भनेको सोल्युसन होइन, एन्ड होइन। लकडाउन गर्नुभयो कोरोना सक्यो त्यस्तो हुँदैन।
लकडाउन गरे पनि स्टिल कोरोना हुन सक्छ। अब यस्तो पनि हुन सक्छ कि तपाईले सधैँभरि लकडाउन गर्न सक्नुहुन्न, तर त्यो लकडाउनको अवधिलाई चाहिँ तपाईले कोरोनालाई स्प्रेड हुन वाइड स्प्रेड तरिकाले फैलिनबाट रोकेर यदि तपाईले चाहिँ स्ट्राटेजिकली काम गर्नुभयो भने चाहिँ कोरोनालाई चाहिँ कन्टेन गर्न सक्नुहुन्छ भनेर लकडाउनको चाहिँ विधि अपनाएको हो। तर अब हाम्रो देशमा के भयो भने जति पनि विदेशबाट आएको मान्छे यिनीहरूको डाटै राखेको रहेनछ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा अत्यन्त भयानक प्रकारले कोरोना केले पनि फैलायो भने भारतबाट आएको मान्छेहरू पनि फैलायो। तर भारतबाट मान्छे आउँछन् भन्ने त एकदम नेचुरल कुरा थियो। हेर्नुहोस् है, भारत र हाम्रो ओपन बोर्डर छ र भारतमा लाखौँ नेपालीहरू छन्। जब भारतले आफैले लकडाउन गरिरहेको छ भने उनीहरू त्यहाँ बस्न सक्ने अवस्थै छैन। खानालाई उनीहरू जागिर गर्न गएको मान्छेहरू उनीहरू त्यहाँ सधैँभरि बस्ने अवस्थै छैन, उनीहरू जसरी पनि नेपाल आउन खोज्छन्। भनेपछि गभर्मेन्टसँग स्ट्राटेजी नै देखिएन कि भारतबाट आएको मान्छेलाई कसरी कन्टेन गर्ने, कसरी भित्र छिराउने र त्यो भित्र छिरेको मान्छेलाई चाहिँ कसरी चाहिँ क्वारेन्टाइनमा राख्ने, कसरी उनीहरूको टेस्टिङ गर्ने भन्ने केही पनि स्ट्राटेजी देखिएन। हुन्छ नि तुक्का हाने जस्तो। अब भारतबाट मान्छे आइरहेको छ, मान्छेलाई आउनु भारतबाट रोक्ने भन्ने नियम गर्यो, निर्णय गरेछ। भारत के भन्यो भने भारतको मान्छे, नेपाली मान्छे भारतमा छन् भने भारतमै बस्छन्, भारतले खान दिन्छ, भारतीय मान्छे नेपाली छ नेपालमा खान दिन्छ भन्ने टाइपको कुरा भयो। तर भारत, हामीले कतिवटा भिडियो देखियो, भारतीयले के भन्छ भने हामीलाई आफ्नै देशको मान्छेलाई खाना दिन छैन, मैले तिमीलाई कसरी दिन सक्छु, तिमी जाऊ आफ्नो नेपाल भनिरहेको छ। तर गभर्मेन्टले माथिल्लो लेभलमा के भन्छ भने होइन सबै ठिक छ भारतले गर्छु भनेको छ। यसरी हुन्छ इनह्युमन तरिकाले, अमानवीय तरिकाले भारतमा बसेका प्रवासी नेपालीलाई अमानवीय तरिकाले व्यवहार गरियो। त्यस्तो व्यवहार गरिएपछि मान्छेहरू चाहिँ लुकी लुकी आउन थाले। अब एउटा हेर्नुहोस् है, एउटा एकदमै हुन्छ अमानवीय एउटा घटनाहरू कति घटनाहरू छन्। एउटा यसमा उदाहरण के भने एउटा मान्छे चाहिँ के अरे महाकाली नदीमा चाहिँ हुन्छ नि पौडी खेलेर ऊ चाहिँ पारी तरेर चाहिँ नेपाल पनि आएका थिए आउन नदिएपछि। त्यस्तो अवस्थामा उसलाई चाहिँ हुन्छ नि उसको अन्डरवेयरसँग चाहिँ उसलाई पुलिसले समातेर बाटोमा हिँडिरहेको पनि हामीले देखियो। यो भनेको स्ट्राटेजीको कमी हो। हेर्नुहोस् है, सरकारले जब स्ट्राटेजिकल्ली यसलाई लिएन अनि त्यसपछि नेपालमा चाहिँ कोरोनाले चाहिँ यसरी भयावह भएको हो। यो चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्ट हो। जुन इन्डियाबाट आउने मान्छेलाई चाहिँ जसरी क्वारेन्टाइनमा, जस्तै उनीहरूलाई यदि हामीले नेचुरली आउन दिएर उनीहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा, कसैलाई चाहिँ सेल्फ क्वारेन्टाइनमा, कसैलाई चाहिँ हुन्छ नि अलिक उ छ भने चाहिँ हस्पिटलमा, कसैलाई चाहिँ हुन्छ नि कम्युनिटी क्वारेन्टाइनमा, त्यसलाई चाहिँ स्ट्राटेजी अहिले जुन सरकारले सेनालाई चाहिँ बोर्डरमा राख्ने भनेर उनीहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्ने भनेको छ, हो त्यस्तै गरी फर्स्ट डेबाटै यो स्ट्राटेजी अपनाएको भए नेपालमा यसरी कोरोना भयावह हुने नै थिएन। यो चाहिँ गभर्मेन्टको पोइन्टमा चाहिँ स्ट्राटेजिकली चाहिँ ब्लन्डर हो। अब मलाई के लाग्छ भने यो स्ट्राटेजिकल ब्लन्डर किन भएको छ भने हाम्रो टप अफ द लिडरमा चाहिँ जुन यो एक्सपर्टिजको जुन रेस्पेक्ट छ नि त्यो रेस्पेक्ट देखिएको छैन। जस्तै प्राइम मिनिस्टरले बल्ल हिजो अस्तिबाट चाहिँ हुन्छ नि वाइड रेन्जमा चाहिँ विज्ञहरूसँग लकडाउनको 70 दिन कटिसकेपछि बल्ल वाइड रेन्जको विज्ञहरूसँग चाहिँ के गरे डिस्कसन गर्नुभयो भनेर सुनियो। तर यो डिस्कसन त फर्स्ट डेबाट हुनुपर्ने हो। हाम्रो स्ट्राटेजी कसरी गर्ने, अब यो जस्तै उच्च स्तरीय कमिटीमा को छ भने रक्षा मन्त्री अनि त्यो स्वास्थ्य मन्त्री, यिनीहरू सबै, यिनीहरूसँग कुनै टेक्निकल एक्सपर्टिजै छैन, यिनीहरूसँग कुनै नलेजै छैन कि कोरोना भनेको के हो, कसरी यसलाई कन्टेन गर्ने, कसरी यो फैलिन्छ, कसरी यसको के हुन्छ भने थाहै छैन यिनीहरूलाई। यिनीहरूको जुन चाहिँ तोकुवा लाएर जुन डक्टरहरू रहेछन् यहाँ जुन हाम्रो हेल्थ मिनिस्ट्रीमा वा प्राइम मिनिस्टरलाई सल्लाहकारहरू रहेछन्, यिनीहरू पनि नाकाम देखियो। यिनीहरूको पनि कुनै यिनीहरूसँग पनि कुनै युजफुल रिसोर्स वा नलेज रहेछ भन्ने पनि थाहा देखिएन। त्यस कारणले गर्दाखेरि हाम्रो जुन टप मोस्ट लिडरले चाहिँ जे गर्नुपर्ने थियो त्यो नगरिदिँदाखेरि र यो जुन विज्ञहरूलाई राम्रोसँग नलिएर कोरोनालाई राम्रोसँग नबुझिदिँदाखेरि अहिले चाहिँ देश चाहिँ यो सङ्कट। अब समस्या के भयो भने 70 दिन भइसक्यो, कटिसक्यो, अब बिरामीको सङ्ख्या बढेको बढी छ। हेर्नुहोस् है, सरकारले 10 अरब खर्च भयो भनेर भनिसक्यो, सरकारसँग पैसा पनि छैन, राजस्व तिर भनेर लकडाउनको बिचमा ताकेता गरिरहेको छ। लकडाउनको 2 महिना लकडाउन भएपछि राजस्व कहाँबाट तिर्ने, कर कहाँबाट तिर्ने, होइन व्यापारीलाई तिर भनेर लकडाउनको बिचमा यस्तो इरेसनल तरिकाले सरकार चलिरहेको छ। यो चाहिँ आफैमा चाहिँ अचम्मको कुरा। हुन त अचम्म पनि होइन, जसरी नेपालीले जुन हावामा भोट हाल्छन्, नेपालीले योभन्दा राम्रो लिडर पाउन नेपाली योग्य पनि थिएन।
त्यही भएर पनि यो अब किनकि अब के भयो भने 70 दिन भयो, बिरामीको सङ्ख्या बढिरहेको छ। तर अब लकडाउन चाहिँ हिजोबाट के भयो भने स्वतःस्फूर्त जनताले चाहिँ लकडाउनको चाहिँ उल्लङ्घन गर्न थाल्यो, किनकि उनीहरू नगराउनु पनि कसरी। लकडाउनले त तपाईँको 9 हुन्छ नि, तपाईँको 100 जनामा 2 जना 3 जना मर्लान् लकडाउनले। तर यहाँ भोकमरीले त 100 जनामा चाहिँ 50 जनाको मृत्यु हुन सक्ने स्थिति भइसक्यो। खाने कुनै उ छैन, सरकारले कुनै एकचोटि राहत बाँड्यो होइन, 3 किलो 5 किलो कति किलो चामल 5 किलोले 3 महिना त पुग्दैन। अनि मान्छेहरू गरिबीको कारणले भोकमरीले मरिएला भनेर मान्छेहरू बाहिर निस्किन थालिसके। अब यो लकडाउनको अवज्ञा हुन थाल्यो। यसको अर्थ के भने अब यो झन् कोरोना झन् भयावह तरिकाले फैलिन्छ। मान्छे फैलियो भने त्यसपछि चाहिँ सरकारले के गर्छ भन्ने प्रश्न चाहिँ सरकारसँग यो उत्तर नै रहेनछ। अब जनताहरूमा पनि के छ भने जस्तै अब यो जुन सम्भ्रान्त जनताहरू छन् नि, जुन चाहिँ अलि उपल्लो दर्जाका जनताहरू, यो लकडाउनको चाहिँ निमुखाहरूले पालना गरिराखे। हेर्नुहोस् है, गरिबहरूले जो छन् उनीहरू घरै बसिरहेका छन्, बाहिर हिँडेका छन्। जो चाहिँ उनीहरू कस्तो नि धेरै जस्तो कोरोना एकछिनबाट अब सार्नीको भएका रहेछन् भने सम्भ्रान्तहरू, जसले चाहिँ सिडिओको पावर लगाएर, गृहमन्त्रीको पावर लगाएर, गृह मन्त्रालयको पावर लगाएर पास निकाल्ने, अनि पुरै टुरमा जाने होइन, भ्रमणमा जाने, घुम्ने, मौजमस्ती गर्ने, अनि त्यसपछि चाहिँ उहाँ आफ्नो हुन्छ नि कसैको व्रतबन्धमा कसैको विवाहमा जाने र त्यसले चाहिँ अर्को ठाउँबाट एक ठाउँबाट चाहिँ कोरोना सार्ने। अनि त्यसपछि निमुखा उनीहरूसँग त पैसा छ, कोरोना भए पनि उनीहरूलाई उपचार गर्न पैसा छ, लकडाउन भए पनि उनीहरूलाई खानलाई पैसा छ। तर उनीहरूले जुन जो मान्छेलाई कोरोना सारे ऊ मान्छेसँग त केही पनि छैन, गरिबहरूसँग त। अब त्यो गरिबले के गरोस् भन्ने प्रश्न हो। त्यस कारणले गर्दाखेरि यो यस्तो भयावह तरिकाले चाहिँ यस्तो खतरनाक तरिकाले अगाडि बढिरहेको छ कि देशमा, किनकि देशमा चाहिँ लिडरसिप बिनाको देश चलिरहेको छ जस्तो अनुभूति भएको छ। कुनै स्ट्राटेजी बिना, कुनै योजना बिना केही पनि छैन। कस्तोसम्म अचम्म भने लकडाउन गरेको छ, तपाईँ घरबाट बाहिर निस्किनुहोस् भनेको छ, तपाईँले 25 गतेसम्ममा चाहिँ कर तिर्नुहोस् भनेर चाहिँ ताकत आउँछ अर्थ मन्त्रालयबाट। यस्तो इरेसनल डिसिजन पनि कुनै गभर्मेन्टले चाहिँ लिन्छ। यो दुःखको बेलामा, मान्छे सङ्कटमा, मान्छे आफ्नो एक्जिस्टेन्सियल थ्रेट भइरहेको बेलामा सरकारले चाहिँ यस्तो हुन्छ नि अमानवीय चाहिँ जुन डिसिजनहरू लिएको छ, यो चाहिँ एकदमै खतरनाक छ। जस्तै अब के भनेको छ भने अब जस्तै अब बल्ल सरकारले हेर्नु चाहिँ अचम्म के भइरहेको छ भने फर्स्ट डेमा गर्नुपर्ने काम 70 दिनपछि बल्ल सरकारको आँखा खुलेको छ। यो चाहिँ एकदमै खतरनाक कुरा हेर्नुहोस्। यो पोलिटिक्सको कुरा होइन, म पोलिटिकल मान्छे नै होइन। पोलिटिक्स यो भनेको बेसिक कुरा। हामी सरकारलाई जस्तै हाम्रो प्राइम मिनिस्टरले, हाम्रो स्वास्थ्य मन्त्रीले चाहिँ हामीले तिरेको करबाट तलब खान्छन्। उनीहरू त हाम्रो लागि उत्तरदायी हुन्छन्, उनीहरूलाई हामीले प्रश्न सोध्ने हाम्रो अधिकार हुन्छ। यो हामीले एउटा सामान्य नागरिकले सोध्ने प्रश्न हो। अब जब 70 दिनसम्म तपाईँले लकडाउन गर्नुभयो र लकडाउनमा चाहिँ तपाईँले जुन लकडाउन असफल भयो तपाईँको लकडाउन, किनकि तपाईँले रोगलाई कन्टेन गर्न सक्नु भएन, रोग फैलिएछ। अझै तपाईँले सुरुमा सरकारले के गर्यो भने टेस्ट गरेन अनि मेरोमा यहाँ कोरोना छैन भनेर हाँसी खुसी बस्यो। जब टेस्ट गर्न थाल्यो अनि मैले कोरोना देखियो। यो त पहिल्यैबाट विज्ञहरूले के भनिरहेका थिए भने टेस्ट गर्नुहोस्, टेस्ट गरेपछि थाहा हुन्छ कोरोना छ कि छैन भनेर भनिरहेका थिए मान्छे। अनि उनीहरूले के भनिरहेको थिए, होइन कोरोनै छैन, त्यही भएर हामीले टेस्ट पनि गर्नु पर्दैन भनेर कुरा गरिरहेको थिए। आफै आउनुहोस् होइन, टेस्ट गर्न आफै आउनु, सरकार उसले हिँड्नै दिएको छैन, कहाँबाट टेस्ट गर्न जानु, कहाँ जानु हो। यस्तो टाइपको इरेसनल अनसिस्टमेटिक जुन गभर्मेन्ट चलिरहेको छ, यसले चाहिँ हरेक नेपालीलाई चाहिँ अब चाहिँ आक्रान्त बनाइसक्यो। अब नेपालीलाई कोरोनाको डरभन्दा भोकमरीको डरले सताउन थाल्यो। किनकि अब के भयो भने कोरोनाले त केही 100मा 1-2 जनालाई, 1000मा 1-2 जनालाई मार्ला। अहिले हाम्रो जस्तो 23 जनामा 9 जनाको मृत्यु भएको छ भनेपछि 1000मा चाहिँ तपाईँको 5 जनाको मृत्यु हुने रहेछ भनेर बुझौँ होइन। म्याक्सिमम मृत्यु भयो भनेको 0.05% को मृत्यु हुने रहेछ, 0.5% को मृत्यु हुने रहेछ, 0.05% को मृत्यु हुने भनेपछि धेरैजनाको मृत्यु नै हुने रहेनछ भन्ने बुझ्यो। तर अब तपाईँले कोरोनालाई अब यसरी लकडाउन कन्टिन्यू गर्नुभयो भने यहाँ गरिब मान्छेहरू हजारौँको सङ्ख्यामा भुकमरीले मर्ने अवस्था आयो, कुपोषण हुने अवस्था आयो, मान्छेको करियर जिन्दगी नै मान्छेले तबाही पार्ने अवस्था। किनकि नेताको त जिन्दगी के पनि हुन्न। हेर्नुहोस् प्राइम मिनिस्टरको अब जस्तै हामीले सुनियो राष्ट्रपति भवनमा चाहिँ करोडौँको चाहिँ हुन्छ नि गलैँचा फेर्ने, कसैकोमा जिम खाना बनाउने, किनकि सरकारसँग त सरकारका निमित्त मन्त्रीहरूलाई पुग्ने पैसा त अहिले पनि अथाह छ देशमा।
अहिले पनि सरकारलाई आफ्नो मन्त्रीहरूलाई प्राइम मिनिस्टरलाई पुग्ने पैसा त अथाह छ। अझ उनी त्यहाँ करप्सनको त कुरै नगरौँ, घोटालाहरूको कुरै नगरौँ, त्यो घोटालाले कमाएको पैसा तिनीहरूसँग कच्चा उनीहरू 10औं पुस्तालाई पुग्ने पैसा छ। नेताहरूलाई त मतलबै भएन नि। नेताहरूलाई लकडाउन गरेर नेतालाई कुनै असर नै भएको छैन। जनताले बुझ्नुपर्ने कुरा यो हो कि हेर्नुहोस्, र तपाईँले भोलि अब म काङ्ग्रेसी हो, म एमाले हो, म माओवादी हो, म कम्युनिस्ट हो, म फल्ना हो, म ढिम्काना भन्नुभन्दा पहिला यो कुरा चाहिँ सम्झिनुहोस्। नेतालाई, नेता जुनसुकै पार्टीको नेता भए पनि, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे समाजवादी जोसुकै होस्, यिनीहरूले तपाईँको नाम भजाएर यिनीहरूले देशलाई लुट्ने हो। हेर्नुहोस् अहिले देशलाई गरेको के लुटिरहेको हो। हेर्नुहोस् अब तपाईँले यदि यस्ता नेतालाई फेरि पनि भोट गर्दै गर्नुभयो भने यो फेरि हेर्नुहोस् है, अब कोही फेरि के गर्छन् भने यो नेतालाई गाली गरेर राजावादी हो, राजाले ठिक गर्थे भन्न आउँछन्। हेर्नुहोस् है, राजाको अहिले तपाईँले सम्पत्ति हेर्नु भने कति सम्पत्ति छ? राजाले कुनै जागिर गरेर हुन्छ नि केही काम गरेर कमाएको पैसा त होइन। राजा त सबै देशलाई लुटेर गरेको पैसा त हो नि। अहिले वीरेन्द्रको जुन नेपाल ट्रस्टको नाममा चाहिँ अरबौँको सम्पत्ति छ देशमा। त्यो अरबौँको सम्पत्ति कहाँबाट आयो त? त्यही भएर राजाले देश लुटेका थिएनन् भन्ने होइन। हेर्नुहोस् राजाले पनि लुटेका थिए र नेताले पनि लुटे। अब प्रश्न के हो भने अब जनता आफू जागरुक भएर सजग भएर तपाईँले चाहिँ नेता चुज गर्दाखेरि चाहिँ एकदम केयरफुल भएर सजग भई पीडालाई सम्झेर को नेता भ्रष्ट छ, को नेता फटा छ, त्यसलाई भोट कदापि नदिनुहोस्। यदि दिनुभयो भने किनकि यस्ता कठिनाइहरू देशमा अब आइ नै रहन्छन् र त्यो कठिनाइबाट लड्न सक्ने एउटा लिडरसिप भएन भने हेर्नुहोस् है, तपाईँले न्युजिल्यान्ड एउटा विकसित देश हो, त्यहाँको प्राइम मिनिस्टर जसिन्डा अर्डन भन्ने महिला प्राइम मिनिस्टर थिइन्। उनको देशबाट उनले कोरोनालाई नै एलिमिनेट गरिन्। स्ट्राटेजी भनेको थियो, नलेज भनेको थियो। उनी आफै विशेषज्ञ त होइनन्, तर उनले जुन विशेषज्ञको सहयोग लिएर देशमा स्ट्राटेजी बनाइन्। उनले चाहिँ हुन्छ नि 28 डेजको चाहिँ 4 विक्सको लकडाउन गरिन्। त्यसपछि उनले बिस्तारै लकडाउन खोलेर अब उनको देश सामान्य भइसक्यो। भुटानमा मैले भने यस्तै भुटानको प्राइम मिनिस्टर चाहिँ त्यहाँको डक्टर हुन्, उनी आफै डक्टरको प्रोफेसन गर्ने मान्छे। उनले चाहिँ जुन एक्सपर्टिजको लिएर साइन्टिफिक बेसिसमा उनीहरू अगाडि बढे। जम्मा त्यहाँ 47 जनाको चाहिँ कोरोना लागेको छ। ताइवानमा त्यसै गरी जसरी चाहिँ त्यहाँ चाहिँ साइन्टिस्टहरूलाई डक्टरहरूलाई चाहिँ हुन्छ नि सोसल साइन्टिस्टहरूलाई उनीहरूले चाहिँ लिएर त्यहाँबाट एउटा टास्क फोर्स जस्तो बनाएर उनीहरूले जसरी स्ट्राटेजिकली गरे त्यसले गर्दा ताइवानमा पनि त्यो भयो। जापान, कोरियाहरू, जर्मनी होइन, अस्ट्रेलिया यिनीहरू देशको आफ्नै सक्सेस। इभन भियतनाम, नेपाल जस्तै गरिब देश भियतनाम, त्यहाँ पनि चाहिँ कोरोना चाहिँ एलिमिनेट वा कोरोनालाई कप गरिसक्यो। त्यहाँ त्यो भनेको गभर्मेन्टको दायित्व हो, स्ट्राटेजिकली गभर्मेन्टले अगाडि कसरी बढ्ने भन्ने कुरा। तर यदि गभर्मेन्ट त्यसरी बढेन र जनताहरू भेडा जस्तो भएर म यो काङ्ग्रेसी हो, म काङ्ग्रेसलाई भोट हाल्छु, म एमाले म राजावादी हो, राजावादीलाई भोट हाल्छु भनेर तपाईँ यो जबसम्म नेताको पछि लाग्नुहुन्छ नि तपाईँले यस्तै नेता पाइरहनु हुनेछ र यी नेताले तपाईँलाई जहिले पनि झुक्काइरहनेछन्, गद्दारी गरिरहनेछन्। त्यही भएर केयरफुल हुनुहोस्, त्यही भएर जाग्नुहोस्, सजग हुनुहोस् र तपाईँ यदि सजग आज हुनु भएन भने हेर्नुहोस् है, अब कोरोनाले धेरैजनाको भविष्य नै तबाही गरिदियो। तर ती तबाही हुने मान्छेहरूलाई हेर्ने पनि उनीहरू नै पार्टीको झन्डा बोकेर एउटा रक्सी र मासुको चाहिँ लागि चाहिँ उनीहरू पछि लाग्ने मान्छे उनीहरू नै थिए जसको लाइफ तबाही गर्यो। हेर्नुहोस् है, धनीहरू त हिँड्दैनन् पछि। धनीहरू त पैसा अलिअलि घुस खुवाउने हो, पैसा दिने हो, उनीहरू त लग्जरीमा बसिरहेको हुन्छ। उनीहरूसँग त रातिहरू सँगै बसेर भट्टीमा रक्सी खाने मात्रै, ठुल्ठुलो रेस्टुरेन्टमा रक्सी खाने मात्रै नेता छन्। धनीहरूलाई मात्रै चाहिँ यो जुन मध्यम स्तरका निम्न वर्गका जनताहरूलाई चाहिँ भाँडे। जस्तै माओवादीले के गर्यो, माओवादीले जुन गृह युद्ध के अरे हुन्छ भारतसँग सुरुङ युद्ध गर्ने भन्यो, अन्तिममा के देखियो भने भारतको संरक्षणमा माओवादीले युद्ध लडेको रहेछ भने सबैलाई थाहा भयो। तलका जनतालाई चाहिँ सुरुङ युद्ध गर्न उक्सायो, आफू नेताहरू चाहिँ हुन्छ नि अब प्रचण्डसँग अब हुन्छ नि हो। यो चाहिँ जनताले बुझ्नु पर्यो। यो कोरोना भाइरसबाट जनताले लिन सक्ने मुख्य सिक के हो भने राष्ट्रियताको नाम बजेर होस् कि तपाईँ ठुल्ठुला कुरा गरेर होस् कि ठुल्ठुला अनावश्यक सपना देखाएर होस् कि। अब हाम्रो प्राइम मिनिस्टरज्यूले के भन्नु, उहाँको कुरा के भने उहाँले कतिपय विशेषज्ञहरूलाई उहाँले त पहिलेबाट भन्नुभएको छ कि यो पढेर गरेर केही पनि हुन्न होइन, के अरे पढेर गौतम बुद्धले कति कक्षा पढेका थिए भन्नु। हुन त पढेर केही हुने होइन, तर विज्ञतालाई एक्सपर्टिज म सबै कुरा मै जान्ने छु भनेर देश चाहिँ चल्दैन। इन्डियामा नरेन्द्र मोदीले पनि त्यसै गरिरहेका छन्। त्यही भएर इन्डिया पनि कोरोनामा चाहिँ अहिले
2 लाख कति लाखभन्दा बढी मान्छेलाई कोरोना लागिरहेको छ, त्यहाँ पनि ऱ्यापिडली बढिरहेको छ र तिनीहरू अब लकडाउन खोल्न बाध्य भयो, किनकि त्यहाँका मान्छे पनि भोकमरीमा जान बाध्य हुने थाल्यो। त्यसै गरी नेपालमा पनि नेपालको प्राइम मिनिस्टरले पनि जसरी नेपालको प्राइम मिनिस्टर वा नेपालको इभन हेल्थ मिनिस्टरले जसरी एक्सपर्टिजलाई जसरी रेस्पेक्ट नगरेर, जसरी एक्सपर्टिजको कन्सेन्ट नलिकन सबै कुरा मलाई थाहा छ भनेर उनीहरू जसरी लागेर देश चलाइरहेका छन्, त्यसले यो देशलाई यो खाल्टोमा पुर्याएको हो। र अहिले जुन 70 दिन कट्दाखेरि पनि देशमा कोरोनाको कहर कम हुनुभन्दा कोरोनाको कहर अति रञ्जित भएर यसरी भयावहता अगाडि बढिरहेको छ कि यो एकदम डरलाग्दो स्थिति देशमा पैदा भएको छ। त्यही भएर तपाईँ हामी सबै केयरफुल हुने। अब यो मेन कुरा के भने हामीमा भोटिङ नेता चुज गर्ने बेलाको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। हेर्नुहोस् है, यस्तो सङ्क्रमणको बेलामा यदि हाम्रो देशमा एउटा राम्रो लिडर भएको भए हाम्रो देश अहिले सामान्य रूपमा अगाडि बढिसकेको हुन्थ्यो। किनकि जम्मा 2-3 करोडको जनसङ्ख्या भएको देश, जुन देशमा चाहिँ हुन्छ नि इन्डियाको बोर्डरबाट र बाहिरबाट आउने मान्छेलाई कन्ट्याक्ट ट्रेसिङ गरेर उनीहरूलाई राम्रोसँग क्वारेन्टिनमा राखेर उनीहरूलाई चाहिँ हेल्थको उ गरेर। अब हेर्नुहोस् के भइरहेको, क्वारेन्टिनमा हिजो भर्खर न्युज सुनिरहेको थिएँ, क्वारेन्टिनमा बसेको मान्छेलाई सर्पल टोक्यो अरे होइन। अस्ति एउटा क्वारेन्टिनमा बसेको मान्छेलाई हुन्छ नि, अस्ति जुन एउटा व्यक्तिको भर्खर युवाको मृत्यु भयो, क्वारेन्टिनमा बसिरहेको थियो, उसलाई राति बमिट बकेको भयो, एम्बुलेन्स बोलाउँदाखेरि मसँग पिपी छैन भनेर एम्बुलेन्सको मान्छे लिन गएन, उसको मृत्यु भयो। यो भनेको त गभर्मेन्ट सरकारले मारे जस्तो भयो जनतालाई। तिमी क्वारेन्टिनमा बस्छौ भने दबाब दिने हुन्छ नि। अब एउटा मान्छेले भनिरहेको छ क्वारेन्टिनमा चाहिँ हुन्छ नि छाउपडी गोठमा चाहिँ क्वारेन्टिन बनाइरहेको छ अरे सुदूरपश्चिममा। अब एउटै कोठामा चाहिँ 50जना मान्छेलाई चाहिँ राखेर क्वारेन्टिनमा राखेको छ, एउटै कोठामा 50जना मान्छेलाई राखेर उनीहरूलाई सर्दैन, फेरि एकजनालाई लागेको छैन मानव कोरोना अर्कोलाई लागिरहेको छ भने त्यहाँ सर्ने भयो हो। यसरी यो अव्यवस्थित तरिकाले जसरी नेपालमा चाहिँ लकडाउन गरेपछि किन यो भएको भने प्राइम मिनिस्टरले जुन पहिला कोरोनालाई डिस्क्राइब गर्नुभयो होइन, कोरोना भनेको उसो के अरे भाइरस हो, यता हो, तातो पानी खाएको सन्चो हुन्छ भन्ने उहाँको जुन भ्रम, र उहाँले जुन कोरोनालाई चाहिँ सामान्य रूपमा लिनुभयो, कोरोनालाई जुन स्ट्राटेजिकल्ली चाहिँ अगाडि बढ्न कोसिस गर्नु भएन। उहाँले भन्नु कोरोना खतरनाक छ फल्ला भन्नुभयो, तर यसलाई जुन सिन्सियरिटीको साथ कोरोनालाई चाहिँ निर्मूल पार्नको लागि जुन स्ट्राटेजी हुनु पर्थ्यो गभर्मेन्टको, त्यो गभर्मेन्टले स्ट्राटेजी देखाएन, युज गरेन र अहिले चाहिँ देश चाहिँ यो भयावह अवस्थामा पुगेको हो। त्यस कारणले गर्दाखेरि अब हामीले अब सरकारलाई दोष दिएर पनि अब हामी जुन हुन्छ नि चङ्गुलमा छौँ, जुन हामी भुमरीमा फसिसक्यौँ, केही पनि छैन अब, किनकि सरकारले के गर्ला जस्तो पनि छैन। त्यही भएर अब तपाईँ आफू सचेत हुनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल आफूले गर्नुहोस् होइन। सकेसम्म अरू मान्छेसँग चाहिँ कन्ट्याक्ट गर्ने कोसिस नगर्नुहोस्, उनीहरूसँग सम्पर्क गर्ने कोसिस नगर्नुहोस्, उनीहरूसँग चाहिँ मास्क लगाउनुहोस्, हात मुख राम्रोसँग धुनुहोस्, साबुन पानीले धुनुहोस्, बाहिर गएर आएपछि हात राम्रोसँग धुनुहोस्, आफू स्वस्थ हुनुहोस्, अनि आफ्नो शरीरको इम्युन बढाउने तरिकाको खानाहरू खानुहोस् होइन। सक्नुहुन्छ भने ध्यान गर्नुहोस्, त्यसले तपाईँको कन्सन्ट्रेसनमा, त्यसले तपाईँलाई डिप्रेसनमा वा हुन्छ नि साइकोलोजिकल चाहिँ इम्प्याक्ट पर्न कम हुन्छ हो। यस्ता हुन्छ नि पोजिटिभ कामहरू गर्नुहोस्, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, किताबहरू पढ्नुहोस्। अब यसरी जीवनलाई चाहिँ आफ्नो जीवनलाई आफ्नो कन्ट्रोलमा लिनु। सरकारले यहाँ कुनै सहयोग गर्ला जस्तो देखिएन। अब तपाईँको आफ्नो जीवनको रक्षा तपाईँको आफ्नो स्वयंको हातमा छ। तपाईँ आफू सचेत हुनुभयो भने सायद हामीले फेरि नयाँ सुनौलो दिन देख्नेछौँ। सबैलाई धन्यवाद।